शरीरको कुनै पनि अङ्ग चल्दैन आँखा बाहेक होइन एउटा जिउदो लास भन्छ नि नेपालमा त्यस्तै छ उहाँको स्थिति शरीरको कुनै पनि भाग चल्दैन तर पनि दिमाग चल्छ आँखा चल्छ र आँखाले कम्प्युटर चलाउने गर्दछन् र तपाईँलाई यो सुनेर एकदम आश्चर्य लाग्न सक्छ आँखाले कम्प्युटर चलाएर आजसम्म 23 किताब प्रकाशित गरिसकेका छन् उहाँले एउटा नर्मल मान्छेको लागि त सोच्न पनि नसक्ने कुरा छ इभन हामीसँग हात खुट्टा सबै चल्ने छ दिमाग छ सोच्न सक्छौँ अरूले गरेको कुराहरूलाई हामीले विभिन्न तर्कहरू दिन सक्छौँ सबै कुरा गर्न सक्छौँ खण्डन गर्न सक्छौँ व्याख्या गर्न सक्छौँ हरेक कुराहरूलाई अरूको कुराहरूलाई तर पनि आफ्नो प्रस्तुति भनेर आफूले गरेको गौरव भनेर अरूलाई देखाउनको लागि हामीसँग आजसम्म केही पनि छैन तर हात नचल्ने खुट्टा नचल्ने शरीरको कुनै पनि भाग नचल्ने मिसिनको सहाराबाट जीवन बिताइरहेका डक्टर खमी मिलामेत कोहेनले आँखाको सहाराले 23 किताब लेखिसकेका छन् सुन्नुभएको छ होला सायद एकचोटि एउटा च्यालेन्ज चलेको थियो एएलएस आइस बकेट च्यालेन्ज एएलएस भन्ने चाहिँ एउटा यस्तो रोग हो लहुगृह भन्छ यसलाई यो चाहिँ एउटा यस्तो रोग हो जुन रोग तपाईँले डायग्नोस गर्न थालेपछि बिस्तारै बिस्तारै तपाईँको हात खुट्टा शरीरको अङ्गहरू काम गर्न छोड्दै जान्छ अर्ग्यानहरूलाई लिएर अर्ग्यान र पाचन प्रणाली बाहेक तपाईँको अरू सबै अङ्गहरूले काम गर्न छोड्छ बिस्तारै बिस्तारै छोड्दै जान्छ र एएलएसको चाहिँ डक्टरले दिएको अनुसार डायग्नोस डक्टरले डायग्नोस गरेको 3 4 टाइम दिएको हुन्छ यो एकदम विश्वको प्रख्यात व्यक्तिलाई पनि भएको थियो जस्तै तपाईँलाई थाहा हुनसक्छ नाम जस्तै एक्ज्याक्ट नाम आइरहेको छैन मलाई स्टेफेन्स हकिन्सलाई पनि एएलएस थियो तर स्टेफेन्स हकिन्समा अलिकति मुभमेन्ट थियो होइन तर रखामेन इलामेट कोइनमा कुनै पनि मुभमेन्ट छैन तपाईँले कतिसम्मको पीडा सहन सक्नुहुन्छ कतिसम्म पीडा तपाईँमा वहन गर्न सक्ने एउटा क्यापेसिटी छ आज म यो जुन भिडियो तपाईँहरूलाई देखाउन गइरहेको छु यो जुन भिडियो मैले बनाएर तपाईँहरूसँग प्रस्तुत गरेको छु यो भिडियो हेरिसकेपछि अवश्य पनि तपाईँलाई लाग्नेछ जिन्दगी सजिलो छैन र अर्को कुरा कहिले पनि हार नमान्नेको लागि जिन्दगी सधैँ उसले सोचेकै बाटोमा रहन्छ र यदि तपाईँ कुनै खुड्किलामा हार मान्नुभयो भनेदेखि तपाईँको जिन्दगी त्यो खुड्किलोबाट पुरै टर्निङ लिएर अर्को वेमा लाग्दछ Thank you.
डक्टरले भनेको कुरा डक्टर खमिर मिलामेट कोइनले भनेको कुरा मलाई एउटा कुरा सधैँ याद आउँछ सधैँ उसले मलाई सोध्ने गर्छ उसले प्रश्न सोद्धाखेरि चाहिँ कम्प्युटरमा टाइप गर्छ कम्प्युटरमा राम्रो टाइप गर्छ र कम्प्युटरमा तपाईँलाई मिसबाट टाइप गरेर उसले सोध्छ उसले मलाई एकचोटि सोधेको थियो वाट इज लाइफ भनेर लाइफ के हो होइन र मैले भनेको थिएँ लाइफ एउटा चेन हो जहाँनिर गएर छुट्टिन्छ त्यहाँनिरबाट हामीले फेरि नयाँ चिज नयाँ बनाउन सक्छौँ त्यो पार्टलाई फालेर जस्तै यदि तपाईँसँग सिक्री छ भनेदेखि लामो सिक्री छ भनेदेखि सिक्री चुड्यो भनेदेखि तपाईँ के गर्नुहुन्छ त्यो भागलाई फालेर तपाईँले त्यो भागसँग अर्को भाग जोड्न सक्नुहुन्छ जस्तै साइकलको चेन हामी साइकलको चेनलाई एकदम गुड इक्जाम्पल लिन सक्छौँ साइकलको चेन चुड्यो भनेदेखि हामीले यो भूमिका पनि छ साइकलको चेन चुड्यो भनेदेखि के गर्छ चुडेको दुई तिन स्टेप फालेर फेरि त्यसलाई जोडेर साइकल पसलमा बनाइन्थ्यो मैले भने लाइफ भनेको चेन हो डक्टरले मलाई भनेका थिए मैले 57 वर्षको उमेरसम्म आइपुग्दाखेरि कति मान्छेहरूसँग भेट गरेँ कति देशहरू गएँ कतिचोटि प्लेन चढेँ तर मैले जिन्दगीमा एकचोटि पनि सोचेको थिएन म यो व्विल चेयरमा हुन्छु भनेर आज मैले 20 वर्षको जिन्दगी यो व्विल चेयरमा बसेर अर्काको सहायताले बाँचिरहेको छु मिसिनको सहायताले सास फेरिरहेको छु मैले र यदि तिमीहरू नभएको भएदेखि मलाई हेर्ने म एकछिन पनि बाँच्न सक्दिनँ म तिमीहरूप्रति निकै नै आभार व्यक्त गर्दछु त्यो पल आँखा रसाएको थियो तर यी सबै त कुरा नै हुन् होइन कुराले संसार चल्दैन मायाले संसार चल्दैन भन्ने एउटा जोक छ नि रियालिटी पनि हो जोक पनि हो सबै थोक हो